तर जसले बन्दुक पोकाउन लगायो जसले आन्दोलनको आह्वान गर्यो उनीहरू राता रात करोडपति अरबपति भएका छन् र यस अवधिमा करिब आधा दर्जन नेताहरूले अरबौं रुपैयाँ विदेशी ब्याङ्कमा लगेर राखेका छन् यही हो आमूल परिवर्तन धर्म परिवर्तनको डडेलोले हाम्रो धर्म संस्कृति पहिचानमाथि आक्रमण भइराखेको छ योजनाबद्ध र संगठित रूपले गराइएको धर्म परिवर्तनले समाजमा सद्भाव र एकता खलबलाउने काम गरेको छ नेपालको कानूनले गौ हत्यालाई निषेध गरेको छ गौ वंशको हत्या कानून बमोजिम दण्डनीय हुन्छ 94% सनातन धर्मावलम्बीहरूले गौ वंशलाई सम्मान गर्दछन् पूजा गर्दछन् तर केही दिन अघि धरानमा केही उच्छृङ्खल तत्त्वहरूले गौ वंशको हत्या गरेर भोज भतेर खाने र त्यसमा त्यसलाई सामाजिक सञ्जालमा प्रचार गरेर समाजमा कायम रहेको सामाजिक सांस्कृतिक सद्भाव र एकतालाई खलबलाउने काम गरेका छन् सनातन धर्मावलम्बीहरूलाई चुनौती दिने काम गरिराखेका छन् जिस्काउने काम गरिराखेका छन् खेलवाड गर्ने काम गरिराखेका छन् म सरकारसँग आग्रह गर्न चाहन्छु यो समस्या चर्काउनुभन्दा अघि दोषीहरूलाई कानुनको कटघरामा खडा गरियोस् र सबैलाई अपिल गर्न चाहन्छु कि परस्पर धार्मिक सामाजिक सांस्कृतिक सद्भाव मेलमिलाप र एकता कायम राखेर बसु तर धर्म परिवर्तनको यो महारोग बढ्दै जाँदा कुनै दिन नेपालमा डरलाग्दो धार्मिक द्वन्द हुन सक्ने खतरा म देखिराखेको छु त्यसर्थ यसतर्फ समयमै सचेत हुनुपर्ने आवश्यकता छ के यही परिवर्तन नेपालको सदियोंदेखिको राष्ट्रिय पहिचान र एकताको धरोहरलाई समाप्त पार्ने नै परिवर्तनको लक्ष्य हो के तपाईँहरू सनातन धर्म र संस्कृतिलाई नेपालबाट समाप्त पार्न चाहनुहुन्छ के तपाईँहरू नेपालीको सनातन धर्म संस्कृति र परम्परा जसको कारणले गर्दाखेरि आज विश्वमा हामी नेपाली भनेर चिनिएका छौँ के त्यो पहिचानलाई समाप्त पार्न चाहनुहुन्छ विदेशीहरूको हस्तक्षेप र चलखेल तीव्र रूपले बढेर गयो 2063 सालपछि ठुला भन्ने ठुला पार्टीका नेताहरूले विदेशी हस्तक्षेपलाई सुनको किस्तीमा राखेर स्वागत गरिराखेका छन् चुनाव लड्न आन्दोलन गर्न सरकारमा पुग्न सरकारमा पुगेपछि टिकेर बस्न विदेशीहरूको नैतिक मात्र होइन आर्थिक सहयोग लिने काम समेत ठुला भन्ने पार्टीका ठुला नेताहरूले गरिराखेका छन् जसको कारणले गर्दा राष्ट्रिय स्वाभिमान कमजोर भएको छ र साथसाथै नेपालको राष्ट्रिय अस्तित्वमाथि नै आँच आउन सक्ने खतरा टड्कारो देखिएको छ राज्य संयन्त्रमा केही सीमित दलका सीमित नेताहरूले कब्जा गरिराखेका छन् न्यायपालिका संवैधानिक अङ्ग
प्रशासन हर एक क्षेत्र में चाहे सत्ता में रहेको होस् चाहे प्रतिपक्ष में रहेको होस् आपस में भाग बंडा गरेर कब्जा करने प्रवृत्ति निरंतर रूप में जारी रहेको छ। यो अवस्था में अब जनता ने के गर्ने साथीहरु हामी चाहन्छौं यो अवस्थाको सुधार होस्। यो सुधार गर्नको निमित्त नै हामीले वैचारिक विकल्प जनताको समक्ष प्रस्तुत गरेका छौं। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु देशको यो संकटबाट मुक्तिको निमित्त सबैभन्दा पहिले संघीय गणतन्त्रको नाममा खडा भएको भ्रष्ट व्यवस्थाको अन्त्य हुनुपर्छ। यो भ्रष्ट व्यवस्थाको अन्त्य आवश्यक छ। यसको विकल्पमा राप्रपा नेपालले जनसम्प्रभुता अर्थात जनतामा निहित सार्वभौम सत्ता राजा सहितको प्रजातन्त्र सनातन हिन्दू राष्ट्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री समानुपातिक र समावेशी व्यवस्था र सुशासन सहितको नेपाली संस्करणको मौलिक प्रजातन्त्र विकल्पका रूपमा प्रस्तुत गरेको छ। यो विकल्प का बारेमा बहस गर आवश्यक पर्छ भने यस बारेमा छलफल गर्नको निमित्त सर्वपक्षीय सम्मेलनको आयोजना होस्। जुन सम्मेलनमा राजादेखि विप्लव माओवादी सम्मका प्रतिनिधिहरूको सहभागिता होस्। देशका सबै प्रमुख राजनीतिक शक्तिहरूको सहभागिता होस् र यस्तो सर्वपक्षीय सम्मेलनले 17 वर्षदेखि मुलुकमा कायम रहेको यो भ्रष्ट व्यवस्थाको विकल्पमा खुला दिनले सोचौं समझदारीका आधारमा नेपाली जनतालाई विकल्प दियो। त्यसर्थ हामीले यो भ्रष्ट व्यवस्थाको अन्त्य र सनातन हिन्दू राज्य नेपाल अधिराज्य नेपाल को माग राखेर आन्दोलन गर्दै गर्दा पनि हामी सहमति र सहकार्यको पक्षमा छौँ। सहमति र सहकार्यबाटै समाधान खोज्न सकिन्छ यदि प्रमुख राजनीतिक दल र नेताहरू तयार हुने हो भने। तर अहिलेको अवस्था हेर्दा प्रमुख राजनीतिक दलहरू सर्वपक्षीय सम्मेलन गर्ने कुरा त परै जाओस्, आफू सचिने कुरा त परै जाओस्, सामान्य सुधार पनि गर्न तयार छैन। किनभने यही भ्रष्ट व्यवस्थामा उनीहरूले अकुत सम्पत्ति कमाउने अवसर प्राप्त गरिराखेका छन्। यही भ्रष्ट व्यवस्थामा उनीहरूले राज्य सत्तामा कब्जा गर्न पाइराखेका छन्। भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति र राज्य संयन्त्रमा गरेको कब्जाबाट उनीहरूले देशव्यापी भ्रष्टाचारको नेटवर्क खडा गरेका छन्।
संयन्त्रमा दोहन गर्न पाइरहेको अवस्थाबाट उनीहरू सुधार गर्न चाहँदैन। त्यसैले सहमति र सहकार्य हाम्रो प्राथमिकता हुँदा हुँदै पनि आन्दोलनको बाटो हामीले रोज्नु परेको, आन्दोलनको माध्यमबाट दबाब सिर्जना गर्न सक्यौँ भने र ठुला पार्टीका ठुला नेताहरूको चेतना जागृत भयो भने हुन सक्छ सहमति र सहकार्यबाट यही संविधानकै परिधिभित्रबाट पनि हामीले देशलाई सङ्कटबाट मुक्त तुल्याउने र नयाँ विकल्प स्थापित गर्न सक्दछ। तर प्रमुख भनिने दलहरू त्यसतर्फ तयार हुन्छन् भन्ने भरोसा गरेर बस्न नसकिने हुँदा हामीले सहमति र सहकार्य सँगसँगै आन्दोलनलाई पनि अघि बढाउने निर्णय गरेका यो आन्दोलन कसैका विरुद्धमा होइन, कुनै पार्टीको विरुद्धमा होइन, मुलुकको प्रियतर हित र स्वार्थको पक्षमा हाम्रो आन्दोलन राष्ट्रियताको संरक्षणका निमित्त, हाम्रो आन्दोलन प्रजातन्त्रको सुदृढीकरणको निमित्त हो, हाम्रो आन्दोलन भ्रष्टाचारको अन्त्यका लागि, हाम्रो आन्दोलन सुशासन कायम गर्नको लागि, हाम्रो आन्दोलन सनातन धर्म र संस्कृतिको रक्षाको लागि। यो कसैका विरुद्धमा होइन र म आग्रह गर्न चाहन्छु सम्पूर्ण देशवासीहरूलाई, तपाईँहरू रात दिन गुनासो गरिराख्नुहुन्छ नेताहरूले ब्रह्मलोभ गरे, भ्रष्टाचार गरे, महँगी बढाए, रोजगारी पाइएन, विदेश गएर रगत पसिना बगाउनु पर्यो, औषध उपचार गर्न पाइएन, रात दिन चिन्ता हामी गरिराखेका छौँ, रात दिन नेताहरूको आलोचना गरिराखेका छौँ, घरमा बसेर कोठामा बसेर चिया पसलमा गुनासो गरेर समस्याको समाधान हुँदैन, सङ्कट झन्झन बढ्दै जान्छ र एक दिन देशको राष्ट्रिय अस्तित्व नै खतरामा पर्न सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा कोठामा घरमा चिया पसलमा गुनासो गर्ने मात्र होइन, अहिलेको सङ्कटबाट मुक्तिको निमित्त सडकमा आउनको निमित्तमा आग्रह गर्न चाहन्छु। हामीले देखिसकेका छौँ मुलुकको प्रियतर हितको निमित्त, अहिले देशमा कायम रहेको भ्रष्टाचार अन्त्यको निमित्त, लोकतन्त्रको आवरणमा कायम रहेको सर्वसत्तावादको अन्त्यको निमित्त, विदेशीको अर्को हस्तक्षेप अन्त्य गर्नको निमित्त, हाम्रो जस्तो भूराजनीतिक अवस्था भएको देशको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा अभिभावकीय संस्थाको आवश्यकता पर्दछ। यो 17 वर्षको अभ्यासले प्रमाणित गरिसकेको छ कि पार्टीगत आधारमा पार्टीको टिकटबाट चुनाव लडेर जितेको कुनै पनि व्यक्ति वा संस्था सबैको साझा हुन सक्दैन। राष्ट्रलाई कुनै दिन सङ्कटमा पुग्दा पर्दा सम्पूर्ण नेपालीलाई भावनात्मक एकतामा
बाँध्न सक्ने एउटा अभिभावकीय नैतिक शक्तिको आवश्यकता छ। मोरल अथोरिटी जसलाई हामी भन्दछौँ, देश संकटमा पर्यो भने सबैले भावनात्मक अपील गर्न सक्ने अभिभावकीय संस्थाको आवश्यकता पर्दछ। र त्यो संस्था नेपालको सन्दर्भमा राज संस्था मात्रै हुन सक्दछ। यही वास्तविकतालाई दृष्टिगत गरेर नै हामीले राजा सहितको प्रजातन्त्रको अवधारणा जनता समक्ष लिएर आएका। राजा सहितको प्रजातन्त्र भनेको केवल राजा फर्काउने वा राजालाई गद्दीमा फर्काउने विचार मात्र होइन। राजा सहितको प्रजातन्त्रको विचार राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जान सक्छ र जानुपर्छ भन्ने मान्यता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई सम्झाउन चाहन्छु। नेपालको पनि इतिहासका विभिन्न कालखण्डमा बिपी कोइराला, गणेश मान सिंह, कृष्णप्रसाद भट्टराई, पुष्पलाल श्रेष्ठ र मदन भण्डारीले मुलुकको बृहत्तर हितको निमित्त राष्ट्रिय मेलमिलाप, राष्ट्रिय शक्तिहरूका बीचमा सहकार्य, सद्भाव को विचार अघितिर सार्नु भएको। अहिले राप्रपा नेपालले राजा सहितको जुन प्रजातन्त्रको अवधारणा लिएर आएको छ, यो अवधारणा वास्तवमा भन्ने हो भने 2033 सालमा विश्वेश्वर प्रसाद कोइराला लामो समयको निर्वासनपछि स्वदेश फर्कँदाखेरि राष्ट्रियता र प्रजातन्त्र को नारा दिएर जुन राष्ट्रिय मेलमिलापको नीति लिनुभएको थियो, हाम्रो राजा सहितको प्रजातन्त्रको विचार त्यही भावनाबाट अभिप्रेरित रहेको छ। साहस देखाउनु पर्यो। मदन भण्डारीले 2047 सालमा नयाँ संविधान जारी भएपछि देशको बृहत्तर हितको निमित्त प्रतिस्पर्धात्मक प्रजातन्त्रमा आउने र मुलुकको राष्ट्रिय शक्तिको रूपमा राजासँग सहकार्य गरेर जान सकिन्छ भन्ने मान्यता लिएर राष्ट्रिय राजनीतिमा आफूलाई शिखर पुरुषको रूपमा स्थापित गर्नुभएको थियो। स्वयं माओवादीका कतिपय नेताहरूले कहिले कम्बोडिया मोडेलको राज संस्था, कहिले सांस्कृतिक राजाको चर्चा र प्रसङ्ग उठाउनु भएको छ। त्यसर्थ म फेरि एकपटक स्वयं गणतन्त्रका संवाहकहरूलाई पनि 17 वर्षको देशको अवस्थालाई विचार गरेर परिवर्तनकारी शक्ति र परम्परागत शक्ति र विचारको बीचमा एकता, सामञ्जस्यता, सिनर्जी खोज्नको निमित्त आग्रह गर्न चाहन्छु। त्यो नै नेपाल र नेपालीको हितमा हुन्छ। यही वास्तविकतालाई दृष्टिगत गरेर राप्रपा नेपालले राजा सहितको प्रजातन्त्रको अवधारणा जनसमक्ष ल्याएको। केही समयको निमित्त हामीले राज संस्था पुनर्स्थापनालाई पार्टीको कार्यनीतिक एजेन्डा बनाए। पार्टीको आन्तरिक मामिलामा पटक पटक निर्मल निवास र दरबारबाट हस्तक्षेप भएको कारणले गर्दा हामीले राज संस्था प्रति आस्था राख्दा राख्दै, राजा र राज संस्थाप्रति सम्मान गर्दा गर्दै राज संस्था पुनर्स्थापनालाई कार्यनीति बनाए।
आज ये समारोह को माध्यम पार्टी का कार्यकर्ता आम जनता निवेदन करना चाहन्छु कि विगत में जस्तो पार्टी को आंतरिक मामला में हस्तक्षेप होने संभावना छैन र त्यस्तो हस्तक्षेप नहुने विश्वसनीय आधार तैयार भइसकेको कुरा पनि म यहाँलाई निवेदन गर्छु। यसर्थ ढुक्कका साथ अब हामी अघि बढौँ। हाम्रो लक्ष्य स्पष्ट भएको छ, हामी नेपालमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्नको निमित्त मन वचन र कर्मले प्रतिबद्ध छौँ। राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यता स्थापित नहुन्जेलसम्म राप्रपा नेपाल सत्ता केन्द्रित थोरी प्रतिस्पर्धामा कहिल्यै रहने छैन। राजसंस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको निमित्त हामी केवल प्रस्तावहरू पास गरेर घरमा आराम गरेर बस्ने पक्षमा छैनौँ। आगामी भदौ 29 गते काठमाडौँमा
हामी बृहत विरोध सभाको आयोजना गर्दैछौं। हामीले राष्ट्रिय सभाबाट आन्दोलनको उद्घोष गरेका छौँ, अब हामी सडकबाट आन्दोलनको उद्घोष गर्नेछौँ। काठमाडौँपछि देशका विभिन्न भागहरूमा हाम्रो यो क्रम निरन्तर रूपमा चलिरहनेछ र अन्ततः यो आन्दोलनलाई देशको ऐतिहासिक तेस्रो जनआन्दोलनका रूपमा अब यही उत्साहका साथ साथीहरू आफ्नो गन्तव्यमा लाग्नुहोस् भन्ने आग्रह गर्दछु। आजको कार्यक्रम भव्य र उत्साहपूर्ण रूपमा सफल पार्नको निम्ति नारा लगाउँछु, तपाईँहरूले साथ दिनुहोला। नारा हेर्नुहोस्, म भन्छु हामीले हामी राजा आऊ देश बचाऊ भन्दैनौ, हामी के भन्छौ? जनता आऊ राजा देऊ। जनता आओ भनेर भन्छु, तपाईँहरू राजा ल्याऊ भन्नुपर्छ है। जनता आओ, जनता आओ, जनता आओ। म अब भन्छु राजा जनता मिलेर देश भन्छु, तपाईँहरू देश बचाऊ भन्नुहोस्। राजा जनता मिलेर, राजा जनता मिलेर। अब म भन्छु जनता आओ हिन्दू राष्ट्र ल्याऊ है। जनता आओ, जनता आओ, जनता आओ। अब अन्तमा म भ्रष्टाचारीलाई भन्छु, भ्रष्टाचारी भन्छु, तपाईँहरू भ्रष्टाचारीलाई भन्छु, तपाईँहरू काम कोठरी भन्नुहोस्।